देखेको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध हामी तपाईहरुको आँखामा हाम्रो छोरा देखिराखेका छौ। के म बुद्ध आत्महत्या गर्ने मान्छे होइन? जाडोमा कामिरहेको कोही गरिब देख्यो भने आफ्नो ज्याकेट खोलेर ओढाइदिएर हिँड्ने मान्छे होइन? उसको चाहिँ जुन थियो उसको धेरै फ्रेन्डहरू थिए, अब त्यो हामीले चलाउन पाउनु पर्ने हो, तर हामीले धेरै लाख कोसिस गऱ्यौँ तर दिइराखेका छैनन्। अझै पनि हामी कोसिस चाहिँ गरिराखेका छौँ कि त स्वयं फर्किआऊ अनाथहरूको घर हौ तिमी, लुला लङ्गडा अनि वृद्ध वृद्धका लागि समाउने लट्ठी एक आडिलो भर हौ तिमी, हजारौँ वर्ष तपस्या गर्दा स्वयं ब्रह्म प्रकट भइदिने एक बर हौ तिमी, अनि म फेरि भन्दैछु तिमी कहिल्यै मर्दैनौ किनकि सबैका आफमा भर छौ। तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यो हो लाल इन्टरटेनमेन्ट, www.lalentertainment.com। सुन्थ्यो आकाश, हुन्थ्यो तारा, तर ठिक छ आफ्नो इच्छा त पुरा गर्यो, तर किन सोचेनौ निर्दोष आमाका आँखाका बलिन्द धारा? झन् बाबा दिदी अनि साना भाइ बहिनीहरूको बारेमा त केवल एकपटक सोच्नु पर्थ्यो दैव, त पनि कस्तो निर्दय छस् के, एकपटकलाई नराम्रै खान सक्थिस् कि राम्रै चिजलाई खोज्नु पर्थ्यो। तिम्रा साथी आमा दिदीदेखि हरेक कुरा प्रसङ्ग सोच्दा हुन्छु जसङ्ग, तर फेरि भित्री मनमा खोज्छु ओहो जीवित नै छौ तिमी, अनि फेरि पैदा हुन्छ मनमा नयाँ तरङ्ग, हरेक दिन नयाँ जोस अनि जाँग, सबै सपना पुरा हुन्छ मात्र त मनमा आँट गर भन्थ्यौ, जित्नुभन्दा ठुलो कुरा हिम्मत बहादुर हो, तर कसरी हुन पुग्यो आफै यति धेरै गात? थाहा छ तिम्रो शरीर खरानी भइसक्यो, तर तिमी बिहानीको उदाउँदो सूर्य अनि साँझको जुनको प्रहरमै छौ, हाम्रा आँखाहरूबाट मात्र ओझेल परेका हौ, तर हाम्रो मन र तिम्रा कृतिहरूमा अमर नै छौ, अनि कसैले तिमीलाई भन्ला त्यस्तै संसार छोडेर गइसक्यो, तर होइन तिमी करोडौँ नेपालीको मनको स्वर्गीय सहर नै छौ, सबैलाई पैसाकै खाँचो, तर तिमीलाई त्यो सङ्गीतको चिन्ता, आज यमबुद्धकै योगदानले गर्दा नेपाल अगाडि बढ्यो, त्यसैले खतरा महसुस गर्छ सडक गल्ली अनि आफूलाई चोकमा हिँड्दा, के भएको होला म्युजिक इन्डस्ट्री दिक्क लागिसकेको, राम्रा कला र कृतिको सम्मान जरैदेखि उकालेर फालिसकेको, तर अझै एक मिटर योद्धा बनेर बचाउन खोज्दै थियौ तिमी, ओइलिसकेको फुललाई फेरि फक्राई सजाउन खोज्दै थियौ तिमी, शरीर पुरै गलिसकेको तर अझै पाइला लम्काउन खोज्दै थियौ तिमी, आफू मनभरि पीडा बोक्यो अरूलाई हँसाउन खोज्दै थियौ तिमी, बाटो अप्ठ्यारो थियो तर तिमी हिँड्दै थियौ झनै ताजो बनि, तिमी थियो प्रेरणा, त्यसैले जब तिम्रो गीत सुनेथेँ त्यति बेलै तिम्रो श्रद्धा गर्थे र गर्दैछु म आज पनि, प्रतीक्षामा बस सबै, प्रतीक्षामा बस सबै, आउँछौ एक दिन भेट्नलाई, मन छ तिमी सँगै भेटी मनको झल्को मेट्नलाई, एकदम मन छ देख्नलाई स्वर्ग काति सहर छ, त्यो सहरमै तिमीसँग घुम्ने ठुलो रहर छ, बरु पठाउ लिनलाई यम कातै दुधहरू, बनाउनु छ सत्य सबै बाँकी भाका झुटहरू, कि त स्वयं फर्किआऊ अनाथहरूको घर हौ तिमी, लुला लङ्गडा अनि वृद्ध वृद्धका लागि समाउने लट्ठी एक आडिलो भर हौ तिमी, हजारौँ वर्ष तपस्या गर्दा स्वयं ब्रह्म प्रकट भइदिने एक बर हौ तिमी, अनि म फेरि भन्दैछु तिमी कहिल्यै मर्दैनौ किनकि सबैका आत्मा भर छौ तिमी। थ्याङ्क यू। मात्र यति हो, हामीले अनिल अधिकारीलाई देशमा अथवा धरतीमा जन्म दिएर अनिल अधिकारीलाई अगाडि बढाइराखेका छौँ, तपाईँहरू जस्तै लाखौँ उसका फ्यानहरूले हाम्रो अनिल अधिकारीलाई यमबुद्ध बनाएर प्रस्तुत गर्नुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। मान्छेले जन्म लिन्छ अनि उसको मृत्यु निश्चित छ, यो शाश्वत सत्यलाई मनन गर्दै हामीलाई त्यत्रो ठुलो गुनासो पनि रहेन, किनभने सयौँ वर्ष बाँच्ने मान्छेले पनि यमबुद्धको जति कृति राखेर नजान पनि सक्छ, सम्भवतः हामी पनि त्यो ठाउँमा पुग्न सक्दैनौँ, हामीले यमबुद्ध त लियौँ तर हामी यमबुद्ध जतिको लोकप्रिय नहुन पनि सक्छौँ,
अहिलेसम्म भएका छैनौँ, सायद हामी हुन सक्दैनौँ होला। तर पनि हामीलाई एउटा गुनासो के भने, जुन किसिमको उसलाई एउटा कलङ्क लगाइयो, यो एउटा शङ्काको घेराभित्र छ, हाम्रो चित्त बुझेको छैन। हामी विदेशको भूमिमा गएर हामी यमबुद्धको लागि लड्न सकेनौँ, र तपाईँहरू सबैलाई पनि लागेको होला, हामीले जत्तिकै तपाईँहरूले पनि चिन्नुभएको छ, यमबुद्ध आत्महत्या गर्ने मान्छे होइन। त्यसैले हाम्रो पहुँचभन्दा बाहिर पुगेको हुनाले मृत्युसँग हामीलाई यमबुद्धको मृत्युसँगको हाम्रो कुनै गुनासो छैन, तर मात्रै आत्महत्याको जहाँसम्म लाञ्छना छ, त्यो लाञ्छनाको मात्रै हामीलाई पिर हो। त्यसैले अब धेरै कुराहरू उहाँहरूले बुझ्नु भएको छ, हामी तपाईँहरूका आँखामा हाम्रो छोरा देखिराखेका छौँ, यति माया गर्नुहुन्छ बाँकी छन् होइन, अब बढ्ने त होइन, घट्छ के हो होइन, तर पनि अब एक दिन हामी गर्दै गयौँ भनेदेखि हाम्रै पेज पनि ठुलै भइहाल्छ, घर पनि ठुलो भइहाल्छ। त्यसैले अब अहिले फेरि खास अलिकति अप्ठ्यारो के भएको छ भने, उसको चाहिँ नि फेनहरू एज फ्याक्टरहरू अलिक कलिलै थिए नि त, ती बढ्दैछन् क्या, तिनीहरू बढ्दै भएपछि, किनभने एउटा चाहिँ 10 क्लासमा पढ्ने विद्यार्थीको कुरा भन्दा 12 क्रस गरेको विद्यार्थीको कुरा मान्छेले सुन्छ नि, अझ युनिभर्सिटी पुगेको मान्छेले बोलेको कुरा त झन् हुन्छ, र अब उसका फेनहरू बढ्दैछन् नि त, माथि जाँदैछन् नि त, त्यसले गर्दाखेरि यो घट्दैन, बढ्दै जान्छ होइन। हामी आफ्नो अब हामी अहिले केसम्म गरिरहेको छौँ भने, केही अलिक त्यतिले त पुगेन, जस्तो यमबुद्धको बर्थडे भयो, मेरो बर्थडे भयो, अब उनको बर्थडे भयो, हामी चाहिँ यो बर्थडेहरू हामी मनाउँदैन। यो बर्थडेमा चाहिँ नि हाम्रो बर्थडे, मेरो बर्थडेमा चाहिँ के गरिरहेको छ भनेदेखि, जो बच्चा पढाउनेवाला छैन, अभिभावकले पढाउनै सक्दैन, स्थिति छैन छैन, त्यो बच्चा एउटा खोजेर हरेक वर्ष एउटा बच्चालाई एडप्ट गरेर, एउटालाई भने दुई तिनवटा पनि भइरहेको छ, उसलाई चाहिँ 12 पढाउने, एउटा बच्चालाई एउटा बच्चालाई चाहिँ लिने 12 पढाउने, सकेसम्म 8 म टेक्निकल लाइनतिर पढाएर आफ्नो खुट्टामा उभिन सक्ने बनाएर, अनि उसलाई चाहिँ उसको अभिभावकलाई जिम्मा लाउने, हाम्रो चाहिँ त्यो एउटा नीति रहेको छ, हाम्रो फाउन्डेसन त्यो छ। अब बिस्तारै अब यो जस्तो तिमीहरूले भाइहरूले अब के पेजबाट वाइबी टिम नेपाल अब यो भएको छ, अब एक आपसमा समझदारी अब एकै ठाउँमा भएर चाहिँ अब फाउन्डेसनको गतिविधिहरूलाई अलिकति अगाडि बढाउनु, अलिकति अझै राम्रो तरिकाले गर्नुपर्छ। र खास उसको पनि फोकस के थियो भने, पढ्न नसकेको विद्यार्थीलाई जस्तै पहिला पनि त्यो पिपल बोर्डको साइडमा हो त्यो गर्थ्यो होइन, अब उसले चाहिने जस्तो अब हामीले हरेक वर्ष चाहिँ न्यानो लुगा भनेर चाहिँ बाँड्ने चलन छ, ऊ चाहिँ के भने अब एउटा अलिक जाडोमा कामिरहेको कोही गरिब देख्यो भने आफ्नो ज्याकेट खोलेर ओढाइदिएर हिँड्ने मान्छे हो होइन, त्यसैले हामीलाई चाहिँ त्यसमा अलिकति आत्मसन्तुष्टि हुन्छ होइन। अब यो अब पीडा त अब भाइहरूलाई नै कति भएको छ, हामीलाई अब यो बयान गर्न सक्ने कुराहरू भएन, तर पनि के छ भने आत्मसन्तुष्टि पनि ठुलो कुरा हो क्या। त्यसैले तपाईँहरू जुन गर्नुभएको छ बडा खुसी लागेको छ, कि उबाट तपाईँहरू प्रेरणा पाउनु भएको छ, बढ्नुहोस् अगाडि बढ्नुहोस्, उसका हरेक शब्दहरू गहकिलै छन् होइन, त्यसले हामीलाई प्रेरणा दिन्छ, ठिकै छ। अब भाइहरू कसले के भन्ने त्यो भन्नुहोस्, हाम्रो फाउन्डेसनमा चाहिँ तपाईँहरू पनि उभाएर आदर्श भयो अब त्यो उसको चाहिँ जुन थियो उसको धेरै फ्रेन्डहरू थिए, अब त्यो हामीले चलाउन पाउनुपर्ने हो, तर हामीले धेरै लाख कोसिस गऱ्यौँ, तर दिइराखेका छैनन्, अझै पनि हामी कोसिस चाहिँ गरिराखेका छौँ। उसको यसको चाहिँ बुद्धको चाहिँ नेस्टोले होइन, मलाई रवाजमा जाँदाखेरि त्यो इराक हो कि केले भन्दै थियो चलाइरहेको थियो, मैले जुन सबैको गुरु त्यसलाई उसले एडमिन राखेर उसलाई चलाउन दिएको रहेछ त्यो गर्नलाई, अनि त्यस पछाडि चाहिँ अब त्यसलाई चाहिँ ऊ गर्न चाहिँ डिलिट गर्न चाहिँ मिल्ने रहेछ, तर हामीलाई चाहिँ त्यो पासवर्ड बिना मिल्ने रहेनछ कि, हामीले धेरै कोसिस गऱ्यौँ, अब यो हामीलाई प्रहरीहरूले पनि धेरै सहयोग गरे, तर त्यो चाहिँ अब के छ भने
त्यो फेसबुकले नै मात्रै सक्ने रहेछ Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.